अर्को छाना खासै देखिँदैन, तर यो क्षेत्रमा चाहिँ यसरी खरको छानाहरू लगाइएको छ। ढिकी सायद लगभग 18 कठा यसले ओगटेको छ भनेर जानकारी दिनुभएको छ हाम्रो दिदीले। देखिरहनु भएको छ यता घुम्दा लगभग निकै। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, आवर थरान अनलाइन मिडियामा स्वागत छ। आज मसला यहाँ चाहिँ हामीले अलैँचीको बोट सकिन्छ। यहाँनिर एकदमै रमाइलो ठाउँ रहेछ। हामी चाहिँ भन्नुपर्दा दर्शक महानुभावहरू यहाँनिर एउटा हामी धरानबाट देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। साँच्चै नै हामी आज गाउँमा आइपुगेका छौँ। यहाँ गोठ देखिरहनु भएको छ। यहाँ दर्शक महानुभावहरू देखिरहनु भएको छ यो इस्कुस। आहा, यहाँ चाहिँ इस्कुस गाडी देखिरहनु भएको छ। हामी चाहिँ बरको बोटतिर जाँदैछौँ। यहाँनिर गोठ बाख्राको कटेरो करेलाको बोट देख्न सक्नुहुन्छ। के हो नाम भाइको? यहाँ तल घर ठुलो छ बर्को रुख है यहाँ। ओके दर्शक महानुभाव, हाम्रो सानो भाइ मणिराज भाइको कुराकानी। ओहो हेर्नुहोस् त यति राम्रो यो गाउँ जुन चाहिँ यहाँनिर यो बर्को रुख जाने बाटोको दृश्य। साँच्चै नै दाजु, यहाँ यतापट्टि अर्ग्यानिक चिजहरू आज देखिरहेको छौँ क्या दाजु। यहाँ हेर्नुहोस् न जाँतो है ढिकी सायद ठ्याक्कै ढिकी राजा अर्ग्यानिक भनेर राम्रो राख्दैन। काँक्रो त कति फलाएछ फलाएछ क्या फेरि। दर्शक महानुभावहरू साँच्चै नै यहाँ देखिरहनु भएको छ, साँच्चै रमाइलो ठाउँ छ। घरहरू देखिरहनु भएको छ, निकै रमाइलो ठाउँ। घर पनि अर्ग्यानिक छ, पहाडको सुन्दर यहाँनिर खरको छानो लगाइएको छ। अहिले यो अवस्थामा दर्शक महानुभावहरू खरको छाना खासै देखिँदैन, तर यो क्षेत्रमा चाहिँ यसरी खरको छानाहरू लगाइएको छ। मकै भाँचेर राख्नु भएको छ भनेदेखिले। दर्शक महानुभावहरू यो ठाउँमा तपाईँलाई देखाइसकेका छु। यहाँनिर चाहिँ एउटा ढिकी छ, अझै यो समयमा आएर पनि यहाँनिर ढिकीको चलन रहेछ। म तपाईँहरूलाई अचम्मको बर, साँच्चै नै ठुलो एउटा बरको बोट यहाँनिर छ भन्ने पाएर यस क्षेत्रमा आइपुगेका छौँ। यहाँको विशेष खेती चाहिँ यहाँ तोरीदेखि लिएर यहाँ फुलकोपी बन्दकोपीहरू लाउनु भएको रहेछ। यो दुधुलीको बोट हो, साँच्चै नै लेक केराको बोट यो। अब फेरि प्रसङ्ग जोड्दा यो ठ्याक्कै मेरो गाउँको हावापानीसँग मिल्दोजुल्दो रहेछ। यहाँनिर यसलाई चाहिँ गोगनको बोट भनिन्छ। साँच्चै रमाइलो, यहाँ बाटो पनि निकै व्यवस्थित बनाइया छ निवारकको रूप। साँच्चै नै तपाईँहरूको गाउँमा आइपुग्यौँ हामी। यसलाई चाहिँ के गाउँ भन्दछ? लाप्चे टारमा हामी आइपुग्यौँ। यहाँनिर विशेष खेतीहरू चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? सब्जी के को सब्जी लाउनुहुन्छ? काउली, यस्तै धनियाँहरू, सिमीहरू सबै थोक हुन्छ।
सबै हुन्छ नि यहाँनिर नस्पातीदेखि लिएर यो धनिया पहिलो लट सकियो दोस्रो लट पनि सकियो मान्छे थुप्रै हुन्छ यहाँ खोर्सानी भयो तरकारी खाने खोर्सानी सिमला अनि अकबरे खोर्सानी अलिक कम हुन्छ हाम्रोमा अलिक बेसीतिर हुन्छ होइन धनियाहरू हुन्छ आउलीहरू सबै थोक हुने रहेछ तर तपाईँहरूको यहाँको व्यापार चाहिँ कहाँ जाऊ हो हाम्रो धरान हो यहाँबाट धरान इटरी लान्छन् होइन हजुर गाडी यहीँ आउँछ उत्यो माथि देख्नुबाट त सम्भव काँटा जुम्मा त्यहाँनिर जम्मा गर्छौँ अनि बेलुका गाडी आएर लान्छ भनेपछि तपाईँहरूको यस घरैसम्म आइपुग्ने रहेछ व्यापारीहरू एक मुठो धनियाँ पनि यहीँ लगेर छोडिदिँदाखेरि बिक्छ होइन तर भाउ चाहिँ त्यति पाउनुहुन्न कि कस्तो छ राम्रै छ भाउ अब तल परेको बेलामा ठिकै पाइन्छ अब घटेको बेलामा त्यस्तै हो अब यहाँबाट एउटाले लान्छ अनि धरान मार्कोलाई बेच्छ होइन अब त्यही अनुसारको ठिक ठिकै हुन्छ यहाँ चाहिँ इस्कुसको खासै चाहिँ कसरी पर्छ केजीको प्रति केजी अहिले इस्कुसै फलेको छैन सधैँ त इस्कुस अहिले त त्यही 20-25 होला केजीको यहीँ 20-25 बेच्नुहुन्छ ए भनेपछि तल पुग्दा त कति पुग्यो 20-25 भनेपछि 60-70 रुपियाँ केजी पुग्यो भनेपछि जे होस् यहाँनिर खेतीपाती गर्नु पनि मौसम त एकदमै राम्रो रहेछ नि अनि माटो पनि राम्रो रहेछ उब्जनी राम्रो हुन्छ होला हजुर हामी धरानैबाट धरान बाँझोघरा 15 हजुर यो बर त निकै ठुलो फैलिया छ भनेर सुनेको थियौँ हामीले लगभग कति यहाँ त अब कठा चल्दैन कति लगभग कति एरियामा छ यो कठामा 17 कठा फैलावटबाट त्यही त ए अनि के यो यो चाहिँ कस्तो जग्गा हो यो नम्बरी हो कि कस्तो हजुर हजुर के छ यो वरिपरि खेती त हुँदैन नि है बरले सबै सेफ वर्षेनी बढ्दैछ यो एहे ए भनेपछि अझै बढ्दैछ यो यो चाहिँ जे होस् लाप्चेटार भन्छ नि ल हस् हुन्छ हजुरको शुभ नाम ल हस् हुन्छ धन्यवाद दर्शक महानुभावहरू यहाँ देखिसक्नु भएको छ हाम्रो एकजना दिदीसँग कुरा गरे उहाँले भन्नुभएको छ यसलाई लाप्चेटार भन्दछ यहाँ निकै ठुलो बरको रुख छ वर्षेनी बढ्दैछ पहिलो उहाँले देख्दा निकै सानो थियो अहिले चाहिँ निकै ठुलो भइसकेको छ यहाँको विशेष खेतीहरू इस्कुस काँक्रा कोपी मुला लगायत अम्लिसो भन्नुभयो उहाँहरू चाहिँ बजारको लागि कहीँ जानु पर्दैन गाडी यहीँ आइपुग्छ भन्ने कुरो जानकारी दिनुभएको छ यहाँ तलदेखि खेतीपाती गरिरहनु भएको छ ओहो कस्तो मजाको फुल देख्न सक्ने रहेछ दर्शक महानुभावहरू यो खेती गर्नुभएको रहेछ ओ माई यो अचम्मको बरको बोटमा फाइनली हामी आइपुगेका छौँ यसको क्षेत्रफल निकै ठुलो लगभग 18 कठा यसले ओगटेको छ भनेर जानकारी दिनुभएको छ हाम्रो दिदीले यहाँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू साँच्चै नै अजङ्गको बरको बोट यहाँ देख्न सक्नुहुनेछ ओ माई गॉड यो एसियाको दोस्रो ठुलो अजङ्गको
बरको बोट रहेछ यहाँनिर पूजा पाठ पनि गर्नुहुने रहेछ यहाँ सक्नुहुनेछ पूजा गर्नुहुने रहेछ दर्शक महानुभावहरू दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ हामी लाप्चेटारमा आइपुगेका छौँ यो चाहिँ भन्नुभएको छ एसियाको दोस्रो ठुलो रुख हो बर्को रुख यहाँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू निकै धेरै पर्यटकहरू पनि यस क्षेत्रमा अवलोकनको लागि आउनुहुन्छ भन्ने जानकारी पाछौँ हामीले यहाँ देखिरहनु भएको छ ठ्याक्कै बरको रुखभरतिर चाहिँ यसरी एउटा बस्ने व्यवस्थित फलैँचा बनाइया छ भनेदेखिले यो बरको क्षेत्रफल हो निकै ठुलो क्षेत्रफलमा फैलिया छ यो बर भनेदेखिले यहाँ साइडमा यसरी चौताराहरू निर्माण गर्नुभएको छ यो करिब 200 वर्ष पुरानो बरको बोट भनेर दाबी गरिया छ यो मैले अहिले उहाँमाथि दिदीसँग कुरा गरिसकेका छु उहाँले भनेअनुसार चाहिँ यो दैनिक वर्षेनी यो बरले अझै फिँजिँदैछ अझै अहिले ठुलो ठाउँ ओगटेर जाँदैछ भन्ने कुरो जानकारी दिनु भएको छ यसलाई चाहिँ व्यवस्थित गर्नलाई अति आवश्यक देखियो यहाँनिर आन्तरिक पर्यटक भित्राउनको लागि पनि यसलाई चाहिँ व्यवस्थित गर्नको लागि यहाँ स्थानीय सरकार अथवा सम्बन्धित निकायले ध्यान दिनुपर्ने कुरोहरू देखियो यो देख्न सक्नुहुनेछ खासै व्यवस्थित देखिएन यहाँ जताततै झारै झार फलाइरहेको देख्न सक्नुहुन्छ यसको बोट भन्नुपर्दा चाहिँ निकै ठुलो क्षेत्रफलमा नै फैलिएको देख्न सकिन्छ यसको एरिया निकै ठुलो छ यो साइडदेखि देखिरहनु भएको छ यता घुम्दा लगभग निकै ठुलो एरियामा घुम्नु पर्दछ यहाँ निकै परसम्म फैलिया छ यहाँ वरिपरि यसरी पूजा गरिने रहेछ यो बोट राखेको छ भन्नुहुन्छ होइन अब के कति छ अब यही रुखेलाई थाहा होला होइन यहाँ मन्दिर के अरे ऊ पनि हो देवी थान पनि हो हजुर देवी हो पहिलादेखि थियो पहिल्यैदेखि नै देवी पूजा गरिन्छ हजुर यसो शनिबार अनि यसो पूर्णिमा होइन अनि वैशाखी पूर्णिमा कतिको हेर्न आउँछन् यहाँ चाहिँ अहिले खासै आउनुहुन्न यति बेर पोहोर त्यो लकडाउन भइकन हजुर त्यति खासै आउनुहुन्न अहिले पहिला चाहिँ आउँथ्यो पहिला त थुप्रो आउनुहुन्छ सुरु सुरुमा पनि आउनुहुन्थ्यो उता बाहिरदेखि पनि आउनुहुन्थ्यो होइन जब त यो लकडाउन भयो त्यहाँदेखिको चाहिँ अलिक पातलो अब यस्तै मङ्सिर पुछतिर हल्का हल्का आउनुहुन्छ यो साँच्चै तपाईँको विचारमा कति ठुलो छ जस्तो लाग्छ माथिबाट हेर्दा खासै केही नदेखिँदो रहेछ केही देखिँदैन माथिबाट हेर्दा चाहिँ जस्तो होइन यहाँ चाहिँ देखिन्छ यहाँ फेदामा आउँदा चाहिँ देखिन्छ हजुर माथिबाट हेर्दा त खासै देखिँदैन खोइ ठुलै होला नि यो रुख त ठुलै यो आसपासमा चाहिँ के जातिको बढी बसोबास छ यहाँ यो हाम्रो ठाउँमा चाहिँ एउटा बिक भनेको चाहिँ म मात्रै हो होइन घिम्रेहरू हुनुहुन्छ अनि याखाहरू हुनुहुन्छ हजुर अनि यहाँ माथि दुई चार घर मगरहरू हुनुहुन्छ भनेपछि यो ठाउँमा सुवेदीहरू पनि होला सुवेदीहरू हुनुहुन्छ दिदी सुवेदीहरू अलिक तलतिर होला होइन अनि भनेपछि यो ठाउँको मुख्य पेसा चाहिँ के कृषिमा यस्तै हाम्रो कोपी होइन अनि मुला धनियाँ गाजर यस्तै हो यहाँबाट यो उत्पादन अहिले यहाँ चाहिँ तपाईँले के धनियाँ हान्नु भयो हजुर धनियाँ अब कति दिनमा हुन्छ यो अब यो गोड्न त्यस्तै अब लाग्छ 15 दिन जस्तो लाग्छ होइन उम्रिँदा ओर्दा हजुर अनि यस्तै 1.5-2 महिना होइन अनि दिदी यो ठाउँमा उत्पादन भएको तरकारीहरू कसरी बेच्नुहुन्छ इस्कुस पनि भयङ्कर फल्दो रहेछ है फल्छ इस्कुस पनि फल्छ होइन अब हामी अब यहाँ लानुहुन्छ यहाँ माथि अब हाम्रो यतै हुनुहुन्छ कृषकहरू होइन एउटा माथि तराजु झुन्डाको ठाउँ चाहिँ त्यो चाहिँ के हो त्यो चाहिँ हाम्रै सब्जी लाने ठाउँ त्यहाँ चाहिँ बेच्ने ठाउँ त्यहाँ चाहिँ हामी लान्छौँ धरान लानुहुन्छ कसरी
कसरी बेच्नुहुन्छ इस्कुस चाहिँ केजीको यतिखेर? इस्कुस अब यतिखेर अस्ति चाहिँ 50 सम्म थियो हैन, अब चाहिँ त्यस्तै अब 10 15 20 त्यस्तैमा झर्छ धेरै। त्यति सस्तो है? सस्तो नि, यहाँ त केही छैन हामीलाई त। तपाईले अहिले धरानको मान्छेले हेरिरहँदा त 10 रुपैयाँ केजी केजी चाहिँ इस्कुस बेच्नु पर्छ भन्दा छक्क पर्ला। हो नि अनि हामी 10 ले नै बेचेको पोरो नि हैन दिदी? 10 ले भन्दा बेचिम त? हो। 10 ले नै बेचेको। अनि काँक्रो चाहिँ कसरी बेच्नुहुन्छ? काँक्रा चाहिँ 30 सम्म बेचिम अहिले। अहिले चाहिँ हजुर भनेपछि अलिक महँगो पनि थियो पहिला? अलिक महँगै थियो पहिले सुरु सुरुमा, अहिले चाहिँ 30 अब 50 सम्म थियो सुरुमा, अहिले 30। अनि मुला चाहिँ कसरी छ? मुला 10 देखि बेचिएन, यही ठाउँमा मैले 9 क्विन्टल मुला निकालेको यो सुरुकोमा हैन। हजुर हजुर। यतिमा अहिले पहिलो लटमा 9 क्विन्टल मुला निकाले, 10 भन्दा गएन। भनेपछि तल त्यही मुला चाहिँ 50 रुपैयाँ 40 रुपैयाँ केजी हुन्छ है? हजुर। अनि यहाँ त हामीलाई कति घाटा छ नि, हामी त यो वर्ग रुखले गर्दा पर्यटकहरू घुम्न आउँछन् तपाईँ गाउँतिर होइन, जस रमाइलो हुन्छ, रमाइलो हुन्छ, एक किसिम रमाइलो हुन्छ। बाटोहरू बनाइदियो होइन, बाटो पनि अब ठिकै के घरिघरि चाहिँ के भन्नुभयो? घरिघरि अब नाचगान पनि हुन्छ, पर्यटकहरू आउनुहुन्छ है, अनि हाम्रै गाउँ घर गाउँका भाइ बिनाहरूले घरिघरि रमाइलो गर्छन्। राम्रो छ है, धन्यवाद। अब आइबस्छ अहिले यहाँ बहिनीले भन्नुभएको जस्तै नाचगान रमाइलो पो हुँदैछ, रमाइलो हुन्छ नि। अब फागुन चैत वैशाखतिर यहाँ बोटको रुखमा पूजा गर्छौँ नि हामीले, त्यतिखेर ऊ मजाले नाचगान हुन्छ, हाम्रो रमाइलो हुन्छ, रमाइलो हुन्छ। हस् धन्यवाद दिदीलाई। अवर धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी लाप्चे टारको अजङ्गको वरको रूपमा आइपुगेर यहाँको स्थितिबारे जानकारी दिएछौँ। अलिकति मैले भनिसकेको छु दर्शक महानुभावहरू, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने देखिया छ। ल भन्दै तपाईँहरू सामु बिदा माग्न चाहन्छु, नमस्कार। लाप्चे टारको पुरानो मान्छे? हजुर, पुरानै भन्नु पर्यो। तपाईँले सानो हुँदा यो वर्गहरू कस्तो देख्नुहुन्थ्यो? योभन्दा धेरै सानो थियो होइन, हजुर सानो देख्थ्यो, यसको फैलावट बढी छ जुन एरिया हो नि। हजुर, अब यो फैलावट बढी छ, अब हामीले चाहिँ करिब करिब एक हलको मेलो अहिले जमिन छोडिसक्यो। मैले तपाईँको जग्गा हो, मैले थाहा पाइकन पनि। हजुर, पहिले सानो थियो। हजुर, अनि केही वर्ष यो वर्षमा दुई खेपसम्म यसको हाँगा बढेर जान्छ, टाब्रो आउँछ। ओहो, यसको फैलाउ काठेबर जस्तो लाग्यो। हो, काठेबर नै भन्छ, काठेबर हो है। भनेपछि अत्यन्त ठुलो ठुलै हो यो, हामीले तपाईँको जग्गा पर्छ कि? त्यो हेर्दाखेरि चाहिँ यो सानो जस्तो देखिन्छ। नाप्नुभयो जब त्यो जब फैलावटमा जब तपाईँहरू बसेर नाप्नुहुन्छ अनि मात्रै थाहा हुन्छ कि यसको एरिया जुन फैलिएको चाहिँ, अनि यसले बोकेका हाँगाहरू नै आश्चर्य छ, किनभने एउटा जङ्गलै बोकेको छ त्यहाँ, सिङ्गै जङ्गलै बोकेको छ होइन, त्यो गनेर साध्य पनि छैन। फेरि साना हाँगा होइन, ठुल्ठुला हाँगाहरू छन्। अब हामीले थाहा पाउँदै छँदै थियो यो करिब करिब 300 वर्ष पुरानो भन्ने अनुमान गरिएको छ। अब किम्बदन्तीमा चाहिँ त्यहाँनिर यसो हेर्दा हो कि जस्तो पनि देखिन्छ। जस्तै यो खास चाहिँ के छ यसको किम्बदन्ती चाहिँ? यसको किम्बदन्ती चाहिँ एउटा पोखरी थियो अरे त्यहाँनिर, त्यो पोखरी फुटेर गयो उँधो पहिरो जाँदाखेरि। देवीथान छ भन्ने चलन छ, देवी त्यो पोखरीको छेउमा देवी स्थापना गरेर यो वरको रुख रोपेको पुर्खाहरूले होइन। अब पोखरी चाहिँ फुटेर गइहाल्यो, त्यहाँ हेर्दाखेरि जमिन बसेको जुन सम्म तलाउ जस्तो पनि देखिन्छ होला भने कि भन्नुपर्ने होइन, अब हामीले त देखेनौँ त्यो चाहिँ। अब त्यसरी छेउमा रोपेको अरे, यो त फैलिएको फैलि जान्छ क्या, बढिरहेछ यो, यसको मर्ने चान्स नै छैन होइन, किनभने धेरै पुस्ता भइसक्यो, हाँगाहरू सुकेर झरेको पनि छैन, अनि हाँगाहरू सुकेर झर्छ ए। तर हामी यसलाई अब देवी छन् भनेर काट्ने, सुकेको हाँगा सुकेको हाँगा चाहिँ टिप्छौँ बाल्छौँ पनि, तर हरियो चाहिँ हामी काट्दैनौँ, हरियोमा चाहिँ हतियार के देवी थान हो यो? सिद्ध सिंह पञ्चकन्या भन्छन्, सिद्ध सिंह पञ्चकन्या देवीको चाहिँ देवी थान हो, देवी थान हो। त्यसले गर्दाखेरि त्यहाँ त्यसरी फोहोर मैला गर्नु पनि हुँदैन होइन भन्ने किम्बदन्ती चलन छ। यो एउटा आर्टिफिसियल होइन, यो नेचुरल हो र यसलाई हामीले नेचुरलै दिन कोसिस गरिरहेको छौँ अहिलेसम्म, किनभने अब यहाँ बाटो ल्याउनु पर्छ भन्छन्,
अब त्यहाँ ल्याउँदा बाटो त्यहाँनिर पुर्याउँदाखेरि यसको जराहरू तपाईँहरू अहिले काम गर्छौँ यहाँसम्म आइसकेको छ यता माथि माथि धेरै आइसकेको छ. यदि त्यहाँ बाटो पुर्यायो भनेदेखि त्यसको जराहरू जेसिबीले काट्ला के होला यसलाई असर होला भनेर हामीले त्यहाँ चाहिँ त्यही फेदमा चाहिँ हामीले गाडी नपुर्याउने नै सोच राखेको. यो अजङ्गको बर्को रुख यो दक्षिण एसियाकै ठुलो अनि दोस्रो भनेर यो कसरी चाहिँ यसलाई मापन गरियो यसको? अब यसको जुन फैलावट नाप्दाखेरि नि अब एरिया जुन हो त्यो एरिया करिब करिब 1 बिघा थियो हामीले नाप्दाखेरि होइन. अब त्यतिखेर नाप्दाखेरि त्यसको आधारमा अरू ठाउँमा त्यत्रो भएको चाहिँ हामीले सुनेनौँ र पाएनौँ पनि. झट्ट हेर्दाखेरि चाहिँ तपाईँहरूको त्यो यो आर्टिफिसियल भए चाहिँ राम्रो देखिन्थ्यो. त्यो नेचुरलै दिन प्रयास गरिरहेको हुनाले नेचुरल भएको हुनाले चाहिँ अब झार जङ्गल छ तपाईँहरू पनि त्यहाँदेखि यसको पूर्वी भाग फैलिएको पश्चिमी भाग फैलिएको उत्तर दक्षिण चारैतिर चाहिँ हेर्नुभयो भने होइन अनि मात्रै यो यसको फैलाव ठुलो रहेछ भन्ने कुरा हुन्छ. झट्ट हेर्दा चाहिँ यसको हाँगा जुन बोकायो त्यही मात्रै देख्नु सयौँ रुख हजुर एउटा जङ्गलले बोकेको छ होइन यस्तै छ. अब खासमा यसलाई अलिकति तपाईँ स्थानीय भाषाको अब अलिकति यसलाई जति सुनिएको छ त्यो अनुसारको अलिकति यसलाई स्थानीय सरकारले पनि अलिक आँखा नपुराएको हो कि त्यो ठाउँमा जुन बनेका संरचना छ शौचालय छ त्यहाँ चाहिँ एउटा बिसाउनी बनाएको रहेछ सरसफाइको कुरामा अलिकति त्यसमा अलिक ध्यान नपुगेको हो. यसमा अब सरसफाइ फोहोर मैला अरू केही पनि छैन झार जङ्गल छ झार जङ्गल छ होइन झार जङ्गल हिउँदमा गइहाल्छ आफै घाँस काट्नेहरूले काट्छ त्यो सकिजान्छ अरू फोहोर मैला खासै त्यसको केही छैन त्यही झार जङ्गल हो. अनि स्थानीय स्तरमा अरू सरकारी लेभलमा त नपुगेकै भन्नु पर्यो किनभने अहिलेसम्म केही नै छैन. यो एउटा यहाँ रेलिङ बनाएको यो सिँढी यो चाहिँ कसले बनाइदियो हजुर? यो सङ्घले नै हो सङ्घीय प्रदेशले बनाइदिएको. ए भनेपछि स्थानीय सरकार होइन? होइन स्थानीय होइन सङ्घले नै हो. तपाईँहरूलाई चाहिँ यो प्रचार प्रसार भएपछि चाहिँ कतिको लाभ चाहिँ टारवासीलाई चाहिँ यसले फाइदा पुऱ्यायो? अर्थ फाइदा त अब हामीलाई केही नै छैन होइन. अब खासै भन्यो भने यसो आउने जाने हुन्छ यस ठाउँमा यस्तो छ भन्ने कुरा चाहिँ अलिकति होइन निकै राम्रो चर्चा चर्चा चाहिँ पायो होइन चर्चा पायो. अब त्यस्तै छ अब आउनेहरू आयो हुनुहुन्छ हेर्नुहुन्छ होइन फर्किहाल्नुहुन्छ फर्किनुहुन्छ. अब उहाँहरूको लागि हामीले केही व्यवस्था पनि अहिले गर्न सकेका छैनौँ यहाँ स्थानीय स्तरबाट पनि त्यसरी केही छैन होइन. अब गाउँघर हो यो त्यस्तै चलिरहेछ. ए डोको बोकेर कता हिँड्नुभयो? घरमा ए वस्तु भाउलाई बान्नुभयो? छैन भर्खर फुल्दैछ ए भर्खर फल्ने बेला भएको हो हजुर. अब घाम लाग्यो भने चाहिँ फल्छ. ल हुन्छ हामी लाग्यौँ है त हस् बाबु लाछौँ है त.